नमस्कार दर्शकों, मेरी हजूरों को श्याम महान कार्यक्रम व्यक्ति व्यक्ति हुन पनि आदरणीय दर्शक महानुभावहरु, यो हाम्रो दार्जिलिङ भेक भनौँ, यो दार्जिलिङ भेकका जति पनि जमिन छ, धेरै नै उर्वर जमिन भनेर भन्छ विशेष साहित्य समिति। यस्तै नै धेरै उदाहरण छ कि यो सङ्गीत क्षेत्रमा त छन् हाम्रो पहाडको भूमि नै उर्वर रहेको प्रत्येक छत उदाहरण तपाईँ हामीले सुनिरहेका छौँ, सम्झिरहेका छौँ। र लिनु पर्दाखेरि हामी गोपाल युञ्जनको नाम लिन सक्छौँ, अरुणा लामाको नाम लिन सक्छौँ, हिरा रसाइलीको नाम लिन सक्छौँ, तुलसी घिमिरेको नाम लिन सक्छौँ, रञ्जित कश्मीरको नाम लिन सक्छौँ, त्यसै गरी कुमार सुब्बा, डेजी बराइली अनि यस्ता यस्ता धेरै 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 कलाकारहरूले जन्म लिएका छन् यसको। आउनुहोस् न त आज पनि हामी सङ्गीतमय वातावरण डुबाउँ, रुझौँ भिजौँ अनि आजको मुख्य अतिथिको पीठवाला सुनेर रमौँ पनि। र आज हाम्रो यो त्रिवेणी नेटवर्कको यस कार्यक्रममा हामीले निम्ताएका छौँ चर्चित गायिका, हाम्रो स्थानीय गायिका, तर आज उहाँ कर्मभूमि बनाएको छ, जन्मभूमि उहाँको भारत भए पनि कर्मभूमि भएको छ नेपाल। र उहाँ 90 दशकमा हाम्रो दार्जिलिङ भेकमा धेरै नै उहाँ चर्चा चलेको छ, त्यहाँदेखि उहाँ नेपाल पढेर आउनुहोस् न त जानु उहाँसँग थप जानकारी अनि उहाँको यो साङ्गीतिक यात्रामा कति उदार होला, कति कति मिठो थियो होला, कति क्षणहरू थियो होला, उहाँसँग हामी सोझै हामी बात गर्छौँ। हजुर परिचय साथ हुनुहुन्छ र हजुरलाई स्वागत छ हाम्रो यो त्रिवेणी नेटवर्कमा। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है, म सन्जिता सिंहको तर्फबाट सबैभन्दा पहिला त आज यहाँले त्रिवेणी नेटवर्कबाट मलाई सम्झेर यहाँहरूले मलाई आज इन्टरभ्यू लिनु बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। विशेष त अब यो हुनु त सन्जिताजी यो कुनै इन्टरभ्यू त होइन है, एउटा गफसफ मात्रै हो है, किनकि हामीले दर्शकहरूलाई तपाईँको परिचय पनि सार्न अनि यो साङ्गीतिक तपाईँको यात्रा जुन चाहिँ र हजुरले यो साङ्गीतिक यात्रा कति वर्षको उमेरदेखि सुरु गर्नुभयो? सुरुवातदेखि नै भन्नु पऱ्यो होइन, मेरो साङ्गीतिक यात्रा चाहिँ म झन्डै 13 थिएँ होला, 13 थिएँ। र मलाई चाहिँ अब सानैदेखि नै गीत सङ्गीत भनेपछि अब एकदमै अल इन्डिया रेडियो सुन्ने अनि खाजा खाँदा पनि मलाई गीतै सुन्नुपर्ने, 12 अल इन्डिया रेडियोबाट गीत बस्थ्यो, त्यो गीत ठक्क बजेपछि म खाना खानु बस्ने, गीत नसकुन्जेलसम्म खाना खाएरै अब गीत होइन, बेलुकामा 8 यो के भन्छ विविध के अरे गीत एउटा विविध भारती होइन एउटा त्यो त्योबाट 8 पनि मलाई त्यो सुन्नुपर्ने, त्यसरी खाना खाँदा पनि मलाई गानै गाउनुपर्ने सानैदेखिको होइन। अनि मेरो आमाले पनि एकदम गुनगुनाउनुहुन्थ्यो म सानो सानो हुँदा, त आमाले गुनगुनाएको सुन्दा सुन्दा बाबाले पनि गीत गाउनुहुन्थ्यो अलिअलि होइन, अन्तखेरि त्यो सुन्दा सुन्दा चाहिँ आफूलाई पनि अब त्यही भएको, एउटा भाँडा मोल्नु पऱ्यो भने पनि एउटा चम्ची धुँदा एउटा गीत सकाउँथेँ मैले सानोमा है, अन्त त्यसरी गीत गाउनु अब मलाई गीत गाउने रहर लाग्यो, त्यसरी अलिअलि गुनगुनाउँदा गुनगुनाउँदाखेरि चाहिँ मैले एक दिन खरसाङ डाउलमै 15 एउटा प्रोग्राम हुने भयो, अन्त त्यो 15 प्रोग्राममा चाहिँ गाउँको सिङ्गरहरू खोजिरहेको रहेछ, त्यतिखेर चाहिँ हाम्रो रजनी रिदम बहिनी पनि हुनुहुन्थ्यो, सानो मभन्दा अलिक सानै हो बहिनी पनि, अन्त रजनी रिदम बहिनी र मलाई चाहिँ अब कसैले भनिदिएछ कि सन्जिताले गाउँछ भनेर भनिदिएछ, अन्तखेरि त्यति बेलाखेरि चाहिँ गाउँको दाजुहरू आएर मलाई तिमी गीत गाउँछौ भनेर सोध्नु भयो, अब कहिले स्टेजमा त गीत गाएको छुइनँ अनि डर लाग्यो मलाई, मलाई त डर लाग्छ गीत गाउनु भने, होइन हामी छौ नडराउ तिमी तिमी प्र्याक्टिसमा हो भोलिदेखि भनेर मलाई प्र्याक्टिसमा बोलाउनु भयो त्यही डाउलमा नै, अन्त गाउँको दाजुहरू हुनुहुन्थ्यो त बोलायो, अन्त प्र्याक्टिस त्यति बेलाखेरि यो हिन्दी फिल्म दिलेके मान्दा नै भन्ने गीतको एकदम हिट भइरहेको थियो त्यतिखेर,
अन्त त्यो बेला अन्त ओ मेरो सपनाको सौदागर भन्ने गीत चाहिँ मलाई यो गीत गाउन सक्छौ भनेर सोध्नु भयो। अन्त हुन्छ म कोसिस गर्छु भन्ने डर लागिरहेको थियो। अन्त मैले गाएँ। अब सुरुमा एकैचोटि उनीहरूले मलाई यस्तो एउटा माइक दियो, त्यो माइक पक्रेर गीत गाउँदा त म त कामेँ, एकदमै माइक समातेर कामेँ होइन, डर लाग्यो एकदम प्र्याक्टिसमा पनि। अब बिगारेँ, धेरै बिगारेँ मैले, अब कतिचोटि बिगार्दा बिगार उहाँहरूले मलाई 10-15 दिन प्र्याक्टिस गराएर म पर्फेक्ट भएँ त्यहाँबाट त्यो गीत। त्यहाँ 15 अगस्तको प्रोग्राम गरेँ, एकै दिनमा 3 ठाउँमा प्रोग्राम गर्नुपर्ने भयो। एउटा अल्फन्स स्कुलमा गऱ्यौँ, त्यहाँबाट हिमाली स्कुलमा गऱ्यौँ, अन्त त्यसपछि चाहिँ माथि कर्स्याङ डाउलको उयो छ नि, त्यति बेला के अरे फरेस्ट अफिसको त्यो अक्सन हल भन्ने थियो, त्यति बेला अक्सन हल भन्थ्यो, त्यहाँनिर प्रोग्राम भयो। अन्त त्यो 3 प्रोग्राम एकै दिन गरेँ है। अनि म त पुरा खुसी भएँ, स्टेजमा गीत गाउनु पाएँ फर्स्ट टाइम, आफ्नो रहर पुरा भयो है। अन्त भोलिपल्ट चाहिँ म घरमा यसरी अब घरमै खाजासाजा खाएर यसो घरको काम गर्दै थिएँ, एकजना दाजु आएर भन्यो, सानिता बहिनी तिमीले हिजो तल अल्फन्स स्कुलमा गीत गाएको थियौ नि, तिमी त फर्स्टमा भएको छौ त भन्नुभयो, तिमी त फर्स्ट भएछौ, तिमीलाई त्यहाँ तल तिम्रो लागि प्राइज राखिदिएको छ, लिनु जाऊ ल भन्नु। म त छक्कै परे, म फर्स्ट भएँ भन्दा, मेरो फर्स्ट स्टेज सो होइन, मैले फर्स्ट गीत गाएको त्यसमा पनि फर्स्ट भयो भन्यो। अनि गएँ लिनु, लिनु जाँदा त राखिदिनु भएको रहेछ उहाँले, यत्रो बडे कप रहेछ। अन्तखेरि त्यो लिएर म एकदमै खुसी भएँ। त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ कन्टिन्यू सुरु भयो। 13 वर्षको उमेरदेखि अहिलेसम्म त्यो चिज चाहिँ मैले राखेको छु सम्हालेर, अहिले काठमाडौँमै छ। ए भजन हजुर, मैले भजनहरू पनि हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ साई मन्दिर, अनि त्यहाँ पनि मैले धेरै साई भजनहरू गाएर पठाएको छु। हजुर, हामीलाई पनि अलिकति तपाईँलाई मन परेको साई भजन, तपाईँको साई भजन मलाई एकदमै मनपर्ने साई भजन त मलाई जन्म दिया तुने साईको भन्ने गीत चाहिँ म एकदमै मनपर्छ, त्यो अलिक सुनाउँछु है यहाँलाई। जन्म दिया तुने साईको हम बिकिया उपकार, ईश्वर युग युग का अवतार, युग युग का अवतार, जन्म दिया तूने साई को हम पे किया उपकार। एकदम भजन हजुर, भजन हजुर, अनि संगीत यस्तो जात हुन्छ हुन्छ, जसले सङ्गीत मन पराउँदैन ऊ त पशु तुल्य हो भनेर भन्छ। हजुर हजुर हो, एकदम सचिताजी। अनि तपाईँले अब त्यो 13 वर्षको कुरा गरिहाल्नु भयो, त्यसपछिको जुन चाहिँ तपाईँको यात्रा थियो नि, कुन हाम्रो दार्जिलिङका कुन कुन साङ्गीतिक टोलीहरूसँग हजुरले आफ्नो सहभागिता दिनुभयो, आफ्नो प्रतिभालाई दर्शाउने मौका पाउनु भएको, कुन कुन संस्थाहरूसँग, कुन कुन ब्यान्डहरूसँग? हजुर, त्यसपछि चाहिँ अब यस्तो अब म स्कुल पनि पढिरहेको थिएँ होइन त्यतिखेर, अनि मलाई घरबाट चाहिँ अब पढाइमा ध्यान दिनु, अहिले म्युजिक गीत सङ्गीततिर चाहिँ ध्यान नदिनु भनेर मेरो अब सबै आमा बाबाहरूले सबैजनाले भन्नुभयो मलाई, अहिले नगाउनु, अब उमेर छ पछि गीत गाउनु, पहिला चाहिँ पढाइ सघाउनु भन्नुभएको थियो। अनि के भयो भने कर्स्याङमा अक्टेप म्युजिकल अर्केस्ट्रा त्यहाँबाट चाहिँ कुमार कान्छा सरलाई बोलाउनु भएको रहेछ होइन, त्यतिखेर कुमार कान्छा आउँदैछ, लु एकजना अनुराधा पौडवालको त्यति बेला हिट, अब 90s त अनुराधा पौडवाल हिट थियो होइन, अन्त अनुराधा पौडवालको गीत गाउने सिङ्गर नयाँ चाहियो भनेर भन्नुभयो। अन्त मलाई उहाँहरूले कहाँबाट खोजेर बोलाउनु भयो, यहाँ महेश्वर लामा दाजुले, अन्त महेश्वर लामा दाजु हुनुहुन्थ्यो ब्यान्डको ग्रुपको त्यति बेलाखेरि, अन्त गएँ म, महेश्वर दाजुहरू मन्टुबिटमा बस्नुहुँदो रहेछ, अन्त मलाई दिपा गजमेर दिदी सितार बजाउनुहुन्छ, उहाँले लिएर जानुभयो, उहाँले लिएर जानुभयो। अन्तखेरि म श्रद्धाजुको घरमा गएँ, मलाई गीतहरू गाउनु लाउनु भयो, लु तिमीले चाहिँ कुमार कान्छासँग त्यति बेलाखेरि ढल्केन ढल्केन एकदमै हिट थियो गीत, मैले त बिर्सि पनि सकेँ, रूप के गागर छल्के तो उसमें बह जाएगा, मैं जो रूठ के चल दूंगी
तू प्यासा रह जाएगा भनेर यो गीत होइन अब त्यति बेला त अझै म सानो अब आवाज त ना केटाकेटी जस्तो अब अलिकति हुन्छ म्याच्योर्ड भएको थिएन होइन र पनि मैले गीत गाएँ कुमार कान्छा त्यो प्र्याक्टिस भयो प्र्याक्टिस हाम्रो त्यहाँबाट मैले थुप्रो गीतहरू पाएँ त्यति बेलाखेरि तिन चारवटा गीतहरू मैले पनि गाउने मौका पाएँ धेरै ठुल्ठुलो कलाकारहरू हुनुहुन्थ्यो त्यति बेला म्युजिसियनहरू जस्तै अहिले नेपालमा चर्चित म्युजिसियनमा एरेन्जरमा हुनुहुन्छ नर्बु छिरिङ शेर्पा दाजु उहाँहरू भायोलिनिस्ट हुनुहुन्थ्यो अनि राम्रो राम्रो कलाकारहरू हुनुहुन्थ्यो त्यतिखेर अनि उहाँहरूसँग त्यति बेला सानैदेखि नै मैले काम गर्ने मौका पाएँ अनि सबैजनाले सपोर्ट गर्नुभयो मलाई एउटा सानो भर्खर नयाँ आएको बहिनी छ भनेर मलाई पुरा टाइमिङमा सिकाउनु सुरमा गाउनु होइन सुर ताल त मेन हो अब होइन उहाँहरूले सिकाउनु भयो र मैले गीतेन्द्र कुमार कान्छा अब जब सर आउनु भयो त्यति बेला त्यो मसँग को गाउँदैछ उसको गीत त त्यति बेला हिट सुपर हिट गीत थियो होइन अन्त कसले गाउँदैछ त मसँग भनेर उहाँले मलाई बोलाउनु भयो अन्त म गएँ गएँ मलाई अन्त यसरी मैले ढोगेँ उहाँलाई अनि अब यति सानो नानीसँग म कसरी गीत गाउनु भन्नुभयो उहाँले यत्रो सानो नानी छ ऊ त ऊसँग कसरी गीत गाउनु होइन ऊ के अरे ऊ अहिले एकदम यहाँको चर्चित राम्रो अनुराधा प्रवालको गीतहरूले राम्रो गाउँछ लु गीत गाऊ त तिमी अलिकति गीत सुनौँ भने मैले गीत गाएँ मन पराउनु भयो उहाँले ल ठिक छ एकदम मिठो गाउँदो रहेछ ल ठिक छ भनेर उहाँले अन्तखेरि उहाँसँग खरसाङमा मेरो सबैभन्दा ठुलो खरसाङमा प्रोग्राम भएको चाहिँ खरसाङ प्लाजा हलमा भएको थियो त्यतिखेर एकदम सक्सेस भयो हाम्रो त्यो प्रोग्राम त्यहाँदेखि चाहिँ मैले एकैचोटि कार्निभलबाट अफर आएँ दार्जिलिङ चन्दन लुङजेल दाजु र पन्ना गजमेर गिटार भन्नु मेरो दाजु हो पन्ना गजमेर आफ्नै दाजु हो हिरा दिदी पनि मेरो आफ्नै दिदी हो होइन पारस दाजु म हिरा दिदी एउटै दाजुभाइको छोरी छोराछोरी हामी तिनजना है अन्तखेरि पन्ना दाजुले लिएर आउनुभयो चन्दन दाजुलाई डाउलमा अन्त अचानक गाउनु भयो म त घर काम गर्दै थिएँ अचानकै घरमा आइपुग्नु भयो उहाँहरू लु के अरे फुन्चेलिङ भुटानमा प्रोग्राम छ दाजुले भन्नुभयो म तलाई लिनु आएको भनेर कुन चाहिँ ब्यान्डमा कहाँबाट भनेर त हामी कार्निभलबाट कार्निभलको नाम त अब यति हिट अब होइन कार्निभल अब चर्चित घरमा कोही छैन आमा पनि छैन बाउ पनि छैन घरमा म एक्लै छु कसलाई सोधेर जानु सोधेर त जानु पऱ्यो सबैजना काममा जानुभएको थियो अन्त त्यहाँ तल हाम्रो दा भाउजूहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई सोधेर लु म यस्तो यस्तो जाँदैछु भनेर भनेर म गएँ अन्त त्यो मेरो फर्स्ट कार्निभलको प्रोग्राम भयो फुन्चोलिङ भुटानमा एकदमै ठुलो प्रोग्राममा पारेर त्यति बेला उहाँहरूले त्यहीँ लगेर हाम्रो त्यहीँ गएर बेलुका पुग्यौँ भोलिपल्ट राति प्रोग्राम थियो मलाई दिउँसो प्र्याक्टिस गराउनु हो उहाँहरूले बिहानदेखिको त्यति बेला हिट हिट गीतहरू त्यति बेला उयो दिवाना फिल्मको गीतहरू होइन एसी दिवानगीहरू त्यति बेला भर्खर भर्खर सलमान खान आएको थियो दिल दिवानाहरू यस्तो गीतहरू हिट हिट गीतहरू तिन चारवटा गीत गाउनु पऱ्यो मैले अन्त त्यो प्रोग्राम पनि सक्सेस भयो पारस दाजुहरू जानुभएको थियो अब डेजी बराइली दिदी चन्दन दाजुहरू होइन उहाँहरूसँग पहिलोचोटि भेटघाट भयो मेरो एकदमै राम्रो कार्यक्रम भयो त्यहाँ पनि र त्यहाँनिर हजुर नर्गे सिनेमा हलमा भएको थियो फिल्म फुन्चुलिङको अब यस्तो त्यति बेलाखेरि चाहिँ आत्मसन्तुष्टि भनेको चाहिँ नि अब कुनै त्यो फिलिङ हुँदैन थियो कि अब मैले गीत गाउनु पाएँ म खुसी पाएँ जुनै गीत पनि अब केटाकेटीहरूमा त हो होइन गीत गाउनु पाएँ खुसी होइन अब जुनै गीत गाउँदा पनि आफूलाई जुनै पनि मनपर्ने होइन त्यस्तो थियो त्यो बेला चाहिँ हजुर तपाईँले दार्जिलिङको साङ्गीतिक यात्राको कुरा त हजुर कुन सालमा हजुर नेपाल जानु त्यसपछि चाहिँ म 95 मार्च महिनामा 95 मार्च महिनामा चाहिँ म नेपाल छिरेँ अनि सुन्नुहोस् न 95 तपाईँ नेपाल हजुर अनि आजभोलि अब जति पनि कलाकारहरू हाम्रो दार्जिलिङ ब्याङ्कका सिङ्गर जान्छन् है गायिका गायक जान्छन् नेपालमा गएर धेरै नै स्ट्रगल गर्नुपर्छ भन्छ के यो कुरो सत्य हो एकदमै सत्य हो यो कुरा चाहिँ होइन अब आज तपाईँहरूले सोधिहाल्नु भयो भन्ने मौका पनि पाएँ मैले होइन म चाहिँ सुरुमा त यहाँबाट नेपाल छिर्दा पोखरा छिरेँ होइन पोखरामा 3 मैले त्यहाँ गजल रेस्टुरेन्टमा गीत गाएँ पोखराको गजल रेस्टुरेन्टमा 3 मैले गीत गाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ नेपालको एकदमै टप ब्यान्ड यहाँहरूले पनि सुन्नुभएको होला नमस्ते ब्यान्ड भन्ने छ त्यहाँनिर नमस्ते ब्यान्डको मान्छेहरू चाहिँ पोखरामा प्रोग्राम गर्नु आउँदाखेरि चाहिँ त्यहाँनिर मैले गीत गाइरहेको सुन्नुभयो उहाँहरू खाना खानु आउनुभएको रहेछ हाम्रो
होटलमा मैले जहाँ गाउँथे अन्त उहाँहरूले चाहिँ मलाई आहा यस्तो राम्रो गीत गाउने बहिनी यो पोखरा जस्तो सानो ठाउँमा बसेको छ उता काठमाडौँमा हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो छ अन्त उहाँहरूले मलाई बोलाउनु भयो म त चिन्दिनँ थिएँ उहाँहरूलाई अन्त गएँ उहाँहरू हामी यस्तो यस्तो कलाकार नमस्ते ब्यान्डको हाम्रो पोखरामा प्रोग्राम थियो हामी त यहाँको तिम्रो गीत त एकदमै राम्रो सपना परियार हाम्रो सपना श्री अहिले हुनुहुन्छ हेरेको तिमीलाई गाउने दिदी हाम्रो सपना दिदी सपनाको जस्तै आवाज रहेछ तिम्रो त अहिले त सपना काठमाडौँमा हिँड्छ ल तिमी पनि काठमाडौँ गयो भने तिम्रो लागि राम्रो हुन्छ भन्नुभयो ल म त जान्छु काठमाडौँ तयार छु काठमाडौँ जानु लागि भनेर म पनि तयार भएँ होइन अन्त त्यहाँबाट उहाँहरूले मलाई लुजाउँदैन काठमाडौँ भन्नुभयो अन्तखेरि तिमी यस्तो यसो गर एक दुई दिन बादमा तिमी यस्तो यस्तै ड्रेसमा तिमीहरू आउनु भन्नुभयो त गएँ म काठमाडौँ गएँ अलिक दिन बादमा र मलाई पोखराबाट राम्रोसँगले बिदाबारी गर्नुभयो 3 वर्ष बसेको एउटै ठाउँमा गीत गाएको थिएँ त्यही भएर राम्रोसँगले बिदाबारी गर्नुभयो पोखराबाट अन्त काठमाडौँ गएर चाहिँ त्यहाँबाट त्यतिखेर हामी यहाँबाट जाँदाखेरि नेपालको 2500 रुपियाँ स्यालेरीमा गएको नेपालको 2500 भनेको यहाँको 1600 त्यस्तो थियो हो अन्तखेरि काठमाडौँ जाँदाखेरि चाहिँ अलिकति धेरै 5000 रुपियाँ स्यालेरी पाएँ त्यतिखेर मैले होइन 5000 स्यालेरीको काठमाडौँ अब 97 काठमाडौँ छिरी त्यहाँबाट त अन्तखेरि 5000 स्यालेरीमा सुरु भयो काठमाडौँमा मेरो काम स्ट्रगल धेरै गरेँ काठमाडौँ गएपछि त त्यहाँबाट त यस्तो हुँदो रहेछ त्यहाँनिर क्यासिनोहरूमा पनि अब धेरै प्रोग्रामहरू हुने क्या दिउँसो पनि दिउँसो 1 बजी पनि हुने अब थुप्रो ब्यान्डकोहरू थुप्रो ब्यान्ड चेन्ज भइराख्ने दिनभरि ब्यान्ड चेन्ज भइरहन्छ क्यासिनोमा अन्त 1 बजीदेखिको 6 बजीसम्म गीत गाउँथेँ क्यासिनोमा त्यहाँबाट फेरि बेलुका होटलमा 7 बजीदेखि 10 बजीसम्म गीत गाउँथेँ अनि फेरि 10 बजीदेखि बिहानको 3 बजीसम्म फेरि अर्को क्यासिनोमा गीत गाउँथेँ त्यसरी स्ट्रगल त अब कति गऱ्यौँ हामीले त्यतिखेर धेरै गऱ्यौँ त्यहाँबाट अरू यस्तो रेकर्डिङहरूको मौका चाहिँ त्यतिखेर एउटा दुइटा अलिअलि पाएँ मैले त्यही त हो अब चर्चित गायक गायिकाहरू पहिलादेखि नै जसले त्यहाँ भइरहेको छ अलि अब खुट्टा तान्ने त सबैको त्यहाँ त्यो त भइहाल्छ होइन अनि त्यहाँबाट त्यस्तै अब स्ट्रगल भनेको त अब अहिलेसम्म गरिराखेको छु हजुर सन्जिताजी अब हामी कुरा गर्छौँ तपाईँको अब एल्बम जति पनि साङ्गीतिक कोसेलीहरू हाम्रो समाजलाई के कस्तो दिनुभयो है हजुर यो विषयमा कुरा गरौँ है र पहिलो तपाईँको साङ्गीतिक कोसेली जुन चाहिँ थियो होला पहिलो अब कलेक्सनहरू त्यो त मैले धेरै गाएँ यस्तो यस्तो यम्बराल दाईहरू भयो होइन सुरु सुरुमा त मैले धेरै कलेक्सनहरू चाहिँ गाएँ अन्त मेरो फर्स्ट आफ्नै एल्बम चाहिँ थालनी भन्ने मैले निकालेँ आजभन्दा 10 वर्ष अगाडि भनेपछि 2010 निकालेको होला काठमाडौँबाट 2010 मैले काठमाडौँबाटै थालनी भन्ने एल्बम निकालेँ त्यसको अगाडि चाहिँ म तपाईँहरूलाई एउटा भन्न चाहन्छु म यो गीत सङ्गीतको यात्रामा नै धेरै देशहरू घुमेँ जस्तै म फर्स्ट गएँ हङकङ नागेन्द्र श्रेष्ठ दाईले बोलाउनु भयो हजुर हजुर मैले भन्दै अनि सबैजना कलाकारहरूले मलाई हेल्प गर्नुभएको छ अनि सोध्नु भयो अब भनिदिइहालौँ होइन अन्त त फर्स्ट चाहिँ म हङकङ गएँ होइन हङकङ गएँ अन्त नागेन्द्र श्रेष्ठ दाई नाम सुन्नु भएको होला यहाँले उहाँको गीत टाढा तिमीलाई भन्ने गीत छ कसले साँझ ढलिसक्यो यो गीतहरू गाउने नागेन्द्र श्रेष्ठ दाई उहाँले चाहिँ मलाई हङकङ बोलाउनु भयो गीत गाउनु लागि उहाँसँग होटलमै गएँ तर 15 दिन मात्रै बस्नु पाएँ किनभने मेरो वर्किङ भिजा थिएन टुरिस्ट भिजामा गएकोले गर्दा म बस्नु पाइनँ फर्किनु पऱ्यो नेक्स्ट टाइम बोलाउँछु भन्नुभयो उहाँले अन्त त्यसपछि अब दुबई गएँ 2 चोटि होइन रसिया चाहिँ 1 वर्ष बसेँ इन्डियन रेस्टुरेन्टमा गीत गाउँथेँ मैले 1 वर्ष मस्कोमा त्यसपछि फर्केर आएपछि चाहिँ सिङ्गापुर गएँ सिङ्गापुर गएँ अन्त सिङ्गापुरबाट आएर चाहिँ मैले एल्बम गर्छु भन्ने भयो हजुर अब यो कुरा एल्बमको एल्बमको कुरा निस्किँदा एल्बमको कुरा निस्किँदा चाहिँ अन्त सिङ्गापुर गएर आएपछि चाहिँ अन्तखेरि त्यहाँबाट नानीहरू पनि अब ठुल्ठुलो भयो अब पढाइ उनीहरूको म छुइनँ भने पढाइ डिस्टर्ब हुन्छ होइन भनेर चाहिँ त्यहाँबाट म गइनँ कतै पनि बरु एल्बम निकाल्छु एउटा भन्ने सोचाइ आयो मलाई अन्त थालेँ नि भन्ने एल्बम मैले सुरु गरेँ सिङ्गापुरबाट आएपछि चाहिँ अनि
त्यसमा चाहिँ सबैजना राम्रो राम्रो कलाकारहरूले साथ दिनुभयो मलाई, जस्तै सत्य स्वरूप राज भक्तराज सरको छोराहरू, सत्य स्वरूपको पनि सङ्गीत छ त्यसमा, र सचिन सिंह दाईको पनि सङ्गीत छ। एल्बमको नाम के भन्यो? थालनी। थालनी उदय सोताङ दाई, मेन चाहिँ उदय सोताङ दाईको आफ्नो शब्द सङ्गीतमा पनि छ त्यो गीत, र उदय दाईले प्रायः अरू सिङ्गरहरूसँग गाउनु हुँदैन, त्यसमा चाहिँ उदय दाईले खुद मसँग पनि गाउनु भएको छ मेरो थालनी। हजुर, त्यो थालनी एल्बमको लोकप्रिय गीत हजुर दर्शकहरूमा एउटा मिठो गीत छ उदय सोताङ दाईकै शब्द सङ्गीतमा है, त्यो गीत चाहिँ अलिकति लोकप्रिय पनि भएको थियो। उसले माया यसरी लाइदियो सारा जाने सरलपै खाइदियो, दिनैमा सपना देखिने भयो, दिनैमा सपना देखिने भयो, अचम्मै भोकै के भयो, हो अचम्मै भोकै के भयो, उसले माया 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 मिठो लाग्छ, माया प्रीतिकै कुरा लाग्छ है, संसारै यो माया प्रीतिले हडेको छ भन्छ नि है। हजुर हजुर, हामीलाई पनि लाग्यो दर्शक मानवहरू, सचिता पनि माया प्रीति सबै कुरो पनि एउटा आजको यो हाम्रो विशेष भेटबाट थाहा पाउन गइरहेको छ। र यो नेपाल राज्यभरि नै तपाईँहरूले सेवा आफ्नो साङ्गीतिक क्षेत्रको माध्यमद्वारा 90 दशकमा हाम्रो दार्जिलिङलाई सेवा दिनुभएको थियो, आजको दिनमा कर्मभूमि बनाएर तपाईँ नेपालमा हुनुहुन्छ, र नेपालमा हाम्रो नेपाली गीतको स्थान आजको एकदमै राम्रो छ होइन। अब नेपाली गीतको त स्थान त अब जहिले पनि राम्रै नै छ, तर अब पहिला जस्तो मेलोडी गीतहरू होइन, जस्तै अब दिप श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो पहिला पहिलाको सिङ्गरहरू, भक्तराज नारायण गोपाल अनुर लामा यस्तो तारादेवीजीहरू हौ, यस्तो उहाँहरूले गाउने गीतहरू अर्कै थियो होइन, अमर गीतहरू छ उहाँहरूको गीतहरू। तर अब अहिलेको नयाँ जेनेरेसन हेरी हेरी त हुन्छ होइन सबै, र पनि अहिले त झनै अब एकदमै सङ्गीत गीत सङ्गीतको माहौल नभएको कुनै ठाउँ छैन अहिले त्यहाँनिर होइन, जो पनि सिङ्गर बनिरहेको छ हरेक घरमा सिङ्गर हुन्छ, नेपाली गीत त अहिले अब सबैको आफ्नो भाषा त सबैलाई प्यारो होइन, राम्रै छ अहिले। अनि विशेष यो जुन चाहिँ अब अहिले घरि जति पनि गीतहरू रेकर्डिङ काठमाडौँमा नै हुने गरिन्छ, पहिला पहिलाको समयमा बम्बईमा गएर रेकर्डिङ असुविधा धेरै नै झेल्नु पर्थ्यो अरे गायक गायिका सङ्गीतकारहरूले भन्ने सुन्नमा आएको छ। आजको सन्दर्भमा भनौँ, आजको दिनहरूमा तपाईँहरूले जति पनि एल्बमहरू भयो कुनै पनि कभर सङ्ग्सहरू गाउनु भयो, काठमाडौँमा व्यवस्था कस्तो छ रेकर्डिङ सेन्टर? एकदमै राम्रो छ अहिले पहिलाभन्दा, अब रेकर्डिङको अब त्यो के भन्छ हामी त बुझ्दैनौँ होइन, भन्नु गीत मात्रै गाउनु आउँछ त्यो बाहेक अरू केही पनि आउँदैन मलाई होइन, अब मिक्सचरहरू भयो अब साउन्ड सिस्टमहरू होइन, रेकर्डिङ स्टुडियो पर्दैन अहिले, एकदमै राम्रो छ काठमाडौँमा चाहिँ। र तपाईँको एल्बम के कुरा गरौँ है, तपाईँले एउटा मिठो गीत गाउनु भएको रहेछ नि पहिलो पहिलो मेरो आफ्नै हजुर, त्यो मेरो पहिलो पहिलो माया हो भन्ने गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीत मेरो आफ्नै कम्पोजिसन हो त्यो चाहिँ। हजुर, थालनीमा पनि छ मेरो आफ्नो कम्पोजिसन एउटा, थालनीको मेरो फर्स्ट एल्बममा पनि मेरो आफ्नै कम्पोजिसन छ त्यसको, त्यो पनि सुनाउँछु म तपाईँलाई। र यो मेरो पहिलो पहिलो माया हो चाहिँ भर्खर 1.5 वर्ष भयो मैले आफ्नै कम्पोजिसन। मेरो पहिलो पहिलो माया हो, मेरो पहिलो पहिलो माया हो, म परे प्रेममा म परे प्रेममा म परे प्रेममा, आई लव यु माय जान। यो चाहिँ मैले अहिलेको जेनेरेसनको केटाकेटीहरूको लागि भने, त्यो चाहिँ मैले भ्यालेन्टाइन डेमा रिलिज गरेको थिएँ। हजुर हजुर, त्यो यो गीत कतिको चलेको नेपालमा
त्यति त अब हिट त हुनुपर्ने किनभने यो गीत मैले आफ्नै हाम्रो आफ्नै छोरालाई मेरो होइन उसको साथीहरूलाई राखेर मैले भिडियो बनाएको अहिलेको जेनेरेसनलाई सम्झेर बनाएको थिएँ र मेरो भ्युज चाहिँ अब अलिअलि छ ठिकै छ त्यस्तो हिट पनि छैन पहिलो एल्बममा चाहिँ मेरो फर्स्ट कम्पोज चाहिँ त्यो थियो थालनीमा थियो माया मेरो कहाँ आउँछ याद यो थियो हजुर तपाईँ गायिका सँगसँगै एउटा कम्पोजर पनि अलिअलि कोसिस गर्छु धेरै नै मल्टी ट्यालेन्टेड नै भन्नुपर्ने रहेछ हजुरलाई त है धेरै लेख्छु पनि मैले मेरो आफ्नै शब्द हुन्छ प्रतिभा सम्पन्न व्यक्तित्वका धनी हुनुहुँदो रहेछ तपाईँ है र तपाईँले नेपालको कुन कुन जग्गाहरूमा चाहिँ तपाईँले आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ त होटल बाहेक नेपालको त प्रायः जस्तो म सबै ठाउँ गइसकेको छु अस्ति भर्खरै यो बैशाख एक गते भनौँ न होइन बैशाख एक गते चाहिँ झापामा एकदमै ठुलो कार्यक्रम भएको थियो यहीँ बेर्तामोडमा मेरो लाइफको चाहिँ पहिलो नेपाल काठमाडौँदेखि बाहिर चाहिँ फर्स्ट एउटा एकदमै ठुलो सो र मलाई सम्मान गर्नुभयो उहाँहरूले झापामा अस्ति बैशाख एक गते चाहिँ एकदमै राम्रो राज सिग्देल भनेको अहिले नेपालको चर्चित गायक एकदमै राम्रो गजल गायक हुनुहुन्छ उहाँको हिट गीत पनि छ अहिले ऊ जितेर गए हारेर गए नतिजा आफैतिर पारेर गए सुन्नु भएको छ कि छैन ऊ जितेर गए या हारेर गए नतिजा पारेर गए मेरो फेभरेट सङ थियो र उहाँ सिङ्गर पनि मेरो फेभरेट थियो तर मलाई थाहा थिएन कि उहाँसँग मलाई सम्मान गर्नुहुँदैछ भनेर त्यो एकदमै खुसीको मेरो पल चाहिँ अस्ति भर्खरै थियो यत्रो वर्ष नेपाल बसेर चाहिँ पहिलोचोटि चाहिँ ठुलो सम्मान पाएँ मैले